दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा नेपाली कांग्रेसका नेता किरण गिरीसँग संवाद गर्छौं। आज नयाँ राष्ट्रपतिले शपथ ग्रहण लिँदै हुनुहुन्छ, पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ 1 बजेपछि। अब नयाँ राष्ट्रपतिले नयाँ जिम्मेवारीको लागि शपथ ग्रहण गर्दाखेरि अब नयाँ राष्ट्रपतिको भूमिका कस्तो खालको हुनुपर्छ, किनकि विगतमा त्यो भवनको गरिमालाई आँच पुग्ने गरी काम गर्यो राष्ट्रपतिले भनेर पनि संवाद बहस हुन थाल्यो। अब ती कुरालाई आधार मानेर राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ, कसरी उहाँले समग्र राज्य देश जनताको हितको गरिमालाई कायम गरिराख्न सक्नुहुन्छ के गर्दाखेरि आज हामी यो पाठमा संवाद बहस गर्नेछौँ र राष्ट्रपतिले कसरी काम गर्नुपर्छ यो पाठमा संवाद बहस प्रश्न गर्नेछौँ। त्यसैगरी अब उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुँदैछ। अब कांग्रेस प्रमुख घटकको कांग्रेसका कुन मन्त्रालयमा दाबियो र कांग्रेस कसरी अगाडि बढ्छ। सरकार विस्तार मात्रै होइन, अब सरकार देशमा आर्थिक क्रान्तिको पाटोमा, देश विकासको पाटोमा अगाडि सर्न सक्नुपर्छ। देशलाई आवश्यकता भइसक्यो र पार्टीहरूको अस्तित्वको लागि पनि काम गर्नुपर्ने बेला आएको छ। अब कसरी अगाडि बढ्छन् पार्टीहरू, सत्ता गठबन्धनहरू कसरी अगाडि बढ्छन् त, र ठूलो संख्यामा अहिले यो समीकरण बनेको छ। यो समीकरण बीचमा पनि कयौं मतभेदहरू छन्। यस्तो अवस्थामा यो जम्बो टोली कसरी अगाडि बढ्ला आज हामी यो पाटोमा संवाद गर्छौँ। संक्रमणकालीन मुद्दाले पनि एक खालको बहस बनाइरहेको छ। यो पनि यो सत्ता समीकरणको लागि चुनौती पनि हो। अब मुद्दाहरू सर्वोच्च पुग्न थाले, कसरी निर्केल गर्ला त सत्ता समीकरणले आज हामी यी पाटोमा संवाद बहस गर्नेछौँ। अब भने आजको संवादमा यी विषयमा संवाद गर्नको लागि जोड्न चाहन्छु नेपाली कांग्रेसका नेता किरण गिरीलाई। तपाईलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब आज शपथ ग्रहण कार्यक्रम छ। हजुर, शपथ लिँदै गर्दाखेरि नयाँ राष्ट्रपतिले अब उहाँले निभाउनु पर्ने भूमिका के हो? सबभन्दा पहिलो कुरो त मङ्सिर 4 गतेको निर्वाचनबाट म घटनाक्रमलाई जोड्न चाहन्छु। मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनले को जनादेश र म्यान्डेट के थियो भने वाम लोकतान्त्रिक गठबन्धन आगामी 5 वर्ष स्थिरताको लागि, दिगो शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर जनताको जनादेश थियो। त्यो जनादेशलाई हामी बीचमा केही एक अर्काको मनोभावना र मनोविश्लेषणलाई सामान्य प्राविधिक रूपमा बुझ्न नसक्दा 2 महिना त्यो समीकरण पछि धकेलिनु पुग्यो। मैले तपाईँलाई यहाँकै सञ्चार माध्यमबाट भनेको थिएँ, जनताको जनादेश अनुसारको समीकरण निर्माण हुन्छ र नेपाली कांग्रेसको तर्फबाट रामचन्द्र पौडेल राष्ट्रपति बन्नुहुन्छ भनेर मैले यहाँकै सञ्चार माध्यमबाट संवाद गरेकै थियौँ हामीले। म त्यहीबाट जोड्न के चाहन्छु भने आज ठिक त्यही रूपमा वाम लोकतान्त्रिक गठबन्धन अथवा लोकतान्त्रिक वाम गठबन्धनको समीकरण नेपालमा निर्माण भएको छ। सहमतिमा उहाँ चयन हुनु भएको छ। सहमतिमा नेपाली कांग्रेसको तर्फबाट साझा उम्मेदवार अब रामचन्द्र पौडेल गरिमामय नेपालको ऐतिहासिक संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको चौथो कार्यकालको लागि तेस्रो राष्ट्रपतिको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। यो समग्र नेपालीको लागि, नेपाली कांग्रेस र वाम लोकतान्त्रिक वाम गठबन्धनका सबै नेता र कार्यकर्ताहरूको लागि गर्व र गौरवको विषय किन पनि हो भने विगतमा राष्ट्रपति पदबाट केही प्रधानमन्त्रीका निजी इन्ट्रेस्ट र निजी स्वार्थसँग सम्बोधन गर्ने खालका विवादास्पद कामहरू भएर त्यो राष्ट्रपति पदलाई सबैको आँखाको तारो बनाउने काम भयो। सबैको गम्भीर ध्यानाकर्षण हुनुपर्ने र गराउनुपर्ने अवस्थामा त्यो पुग्यो। अब हामीले त्यो अवस्थाबाट राष्ट्रपतिको गरिमा, राष्ट्रपतिको महिमा, राष्ट्रपतिको चाहिने संवैधानिक दायरालाई हामी सबैको राष्ट्रिय अभिभावकको रूपमा स्थापित गर्नको लागि हामीले उहाँलाई राष्ट्रपतिको रूपमा निर्वाचित गरायौं र आज अहिले तपाईँ र म यो अन्तर्संवादमा सहभागी भइरहँदा उहाँले शपथ ग्रहण कार्यक्रम भइरहेको छ र उहाँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको चौथो कार्यकालको लागि राष्ट्रपतिको रूपमा नेपालको संवैधानिक अभिभावकको रूपमा स्थापित भएर अगाडि बढिरहनु भएको, पद ग्रहण गर्दै हुनुहुन्छ। पद तथा गोपनीयताको शपथ ग्रहण गरेर उहाँ आफ्नो कार्यकालको प्रारम्भ गर्दै हुनुहुन्छ। अब यो संवाद तपाईँले जोडिहाल्नु भयो, विगतको कुरालाई पनि कोट्याउनु भयो।
अब त्यो सम्भावना देख्नुहुन्छ तपाईँले, त्यो छवि सबैले स्वीकार्न सक्ने छवि उहाँले प्रस्तुत गर्न लाउने सम्भावना छ कि छैन? एकदम अन्त आश्रय गर्ने त आधार हामीले अहिले नै सुरुवात गर्नु त हुँदैन। रामचन्द्र पौडेल नेपाली कांग्रेस पार्टीभित्र असाध्यै अध्ययनशील, असाध्यै संयम, असाध्यै धैर्यवान र असाध्यै चाहिने सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने एउटा अभिभावकको चाहिने कन्सेप्ट, अभिभावकको अवधारणा बोकेर हिँड्ने एउटा नेता हुनुहुन्थ्यो र अहिले उहाँ चाहिँ राष्ट्रपति हुनुभएको छ। उहाँले संविधानको अक्षरश पालना गरेर संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता लगायत नेपालको संविधानको परिवर्तनले अंगीकार गरेका सबै खालका चाहिने मूल्य र मान्यताहरूलाई संरक्षण र सम्वर्धन गर्ने काममा उहाँ अगाडि बढ्नुहुनेछ। सिङ्गो संसदले पारित गरेका र पास गरेका कुराहरू बाहेक राष्ट्रपतिको रूपमा संवैधानिक दायराबाट उहाँले गर्नुपर्ने काम र चाल्नुपर्ने कदमहरू बाहेक उहाँ कसैको पनि कुनै पोलिटिकल पार्टी, कुनै पार्टी विशेषको नेताको इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि उहाँले आफूलाई राष्ट्रपति पदलाई अगाडि बढाउनु हुने छैन र उहाँ साँच्चीकै एउटा संविधानको अभिभावक भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा हामी सबैले विश्वास गरिरहेको अवस्था छ। हामी सबैको आशा हो त्यो। उहाँलाई शुभकामना पनि छ, साँच्चीकै यो कार्यकाल सुखद ऐतिहासिक बनोस्, हाम्रो शुभकामना छ उहाँलाई। तर विगतदेखि अहिलेसम्मको चाहिँ परिघटनालाई हेर्ने हो भने, घटनाक्रमलाई हेर्ने हो भने अब यहाँ आन्तरिक राजनीति मात्रै प्रभावित भएन राष्ट्रपति भवनबाट, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि ध्यान केन्द्रित गरायो यो पटक हेर्ने हो भने यहाँसम्म आइपुग्दाखेरि। अब यसलाई चाहिँ उहाँले चाहिँ साम्य बनाउन सक्नु होला त? मलाई त्यस्तो लाग्दैन। अब कहाँबाट यो प्रश्न जोडिन आयो? राष्ट्रपतिको चयन संघीय संसद, नेपालको संघीय संसद र प्रदेश सभाका सभासदहरूले निर्वाचन गरेको अवस्था हो र नेपालको संविधानले इलेक्टोरल कलेजको जुन संवैधानिक व्यवस्था गरेको छ त्यो प्रावधान अनुसार राष्ट्रपतिको चयन भएको हो। अब कुनै पनि शक्तिहरूको र व्यक्तिहरूको र मित्रहरूको सदाशयता, चाहना र भावना यस्तो हुँदा राम्रो हुन्थ्यो भन्ने होला। त्योभन्दा बढी कुनै पनि चासो राखेको अवस्था मैले पाइनँ, मैले देखिनँ। म पनि नेपाली कांग्रेसको केन्द्रीय तहमै एउटा जिम्मेवार भूमिकामा सशक्त र प्रभावकारी ढङ्गले आफूलाई अगाडि बढाउने कोसिस गरिरहेको छु। मैले त्यो खालको तपाईँले अहिले प्रश्न गरेको खालको अनुभूति मैले कहिले पनि पाइनँ। तपाईँले के कुरा प्रश्न पार्नु भने नितान्त हाम्रो विषय थियो, आफ्नो नेपाल बाह्य शक्तिले नामै तोकेर योलाई बनाउनुहोस् भन्ने भनेको पनि अवस्था आएको थियो नि त। भलै यो नाम तोकेको बनाएनौँ। एकजना नेताले एउटा ट्विटरमा हाल्नुभयो भन्ने कुरा मैले पनि सुनि, उहाँको ट्विटर मैले पनि हेरेको हो। तर उहाँले ट्विटरमा लेख्नुभएको नामहरू मध्येबाट नेपालमा राष्ट्रपति भयो त? भएन नि। त्यसकारण नेपाल र नेपाली जनताको स्वाभिमान, नेपाल र नेपाली जनताको गरिमा र महत्त्वलाई अवमूल्यन गर्ने गरी कुनै पनि व्यक्तिले त्यस्तो नामहरू प्रस्तुत गर्छ भने त्यो नेपाली जनता तर चासो त बढ्यो नि त। हामीले आलङ्कारिक पद भने पनि उहाँको निजी कुरा थियो, त्यो कुरा हामीले सम्बोधन गरेनौँ नि त। उहाँले 3टा नामहरू अगाडि सार्नु भएको थियो। म त्यो नामहरू नितान्त हाम्रो विषय हो, यो पस्कन चाहन्न। नितान्त हाम्रो आफ्नो विषय थियो नेपाली कांग्रेसको तर्फबाट। मैले तपाईँलाई यो चर्चा आउनुभन्दा अगाडि नै, सायद लाग्छ 1 महिना अगाडि नै तपाईँलाई भनेको थिएँ नेपाली कांग्रेसको तर्फबाट रामचन्द्र पौडेल राष्ट्रपति बन्नुहुन्छ भनेर। मैले तपाईँलाई मेरो अनुमान, मेरो विश्लेषण, मेरो बुझाइ र मेरो अध्ययन र मेरो चाहिँ एउटा आंकलन र बुझाइ त्यो थियो। त्यो कुरा मैले तपाईँलाई प्रक्षेपण गरेको थिएँ। त्यही कुरा यथन सार्थक रूपमा हामीले अगाडि बढाएका छौँ। विदेशीहरूको कुनै पनि चासो र यसमा चाहिँ कुनै स्वार्थ लुकेको अवस्था छैन। तर भोलि उहाँलाई चुनौती त आउन सक्छ नि। यसमा दुई मत छैन। उहाँ चाहिँ अनुभवी नेता, पुरानो नेता, वरिष्ठ नेता भन्ने यसमा दुई मत छैन। उहाँसँग थुप्रै क्षमताहरू छन्। त्यो क्षमताको प्रदर्शन अब उहाँले राष्ट्रको हितमा गर्न सक्नुपर्छ। तर विभिन्न प्रभाव त आउँछन् होला नि। अब त्यो प्रभावबाट नेपाल र नेपाली जनता प्रभावित हुँदैनन्। पहिलो 1 नम्बर त कांग्रेसले प्रभाव पार्न सक्छ। हिजो तपाईँहरूकै आरोपलाई मान्ने एमाले प्रभाव गरे जस्तै अब कांग्रेसले गर्न सक्छ। त्यो अवस्था आउँदैन। त्यो अवस्था बिल्कुलै आउँदैन। आयो नि विगतमा त। नेपाली कांग्रेसले सबभन्दा पहिलो कुरो यो चाहिँ आम निर्वाचनमा जानुभन्दा अगाडि 2-3टा कमिटमेन्टहरू गरेको छ। एउटा कुरो दिगो शान्ति, राजनीतिक स्थिरता र आर्थिक समृद्धि। दिगो शान्ति भनेको के हो भने राजनीतिक स्थिरतामा नै सबै कुराहरू सम्भव छ। राजनीतिक स्थिरता भनेको स्थिर राजनीतिक सरकार र स्थिर पार्लियामेन्ट। पार्लियामेन्टलाई तपाईँले चाहेको बेला विघटन गर्ने, चाहेको बेला भङ्ग गर्ने जब कन्सेप्टमा तपाईँ अगाडि बढ्नुभयो भने त्यहाँ ठुलो राजनीतिक अस्थिरता पैदा हुन्छ। त्यो राजनीतिक अस्थिरताले मुलुकको सामाजिक, आर्थिक, राजनीतिक सबै खालका चाहिँ आधार स्तम्भ र धरातलहरू खल्ब्याउने काम गर्छ। नेपाली कांग्रेसले त्यो काम कहिले पनि गर्ने छैन। हामीले आफ्नो घोषणापत्रमामै त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता सार्वजनिक गरेका छौँ। हामी संसदलाई पुरा अवधि
चल्न दिन्छौँ र संसदलाई पुरा अवधि अगाडि लिएर जानुपर्छ भन्ने मान्यताका साथ नेपाली काङ्ग्रेस अगाडि बढ्दछ। एउटा त्यो समस्या तपाईँले आशंका गर्नुभएको कुरा त्यो आउन सक्दैन। फेरि यो आशंकाको संवाद होइन, उहाँलाई सतर्क गराएको मात्रै हो। बुझेँ, ठिक छ। प्रश्नहरू आउनु आफैमा असाध्यै पोजिटिभ रूपमा मैले लिन्छु, प्रश्नहरू सकारात्मक रूपमा लिनुपर्दछ, त्यो आउँदैन। अर्को कुरा, नेपाली काङ्ग्रेस मुलुकको सबभन्दा ठुलो राजनीतिक शक्ति हो। अहिलेको संसदीय हिसाबमा संघीय संसद र प्रदेश सभाहरूमा नेपाली काङ्ग्रेसको स्थान अग्र स्थानमा रहेको छ। त्यति मात्र होइन खगेन्द्रजी, नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा अभिभावकीय भूमिकामा खेल्दै आएको पार्टी, सबै खाले आन्दोलन र क्रान्तिको नेतृत्व गरेको पार्टीले अब बाँकी नेपालको चाहिँ स्वर्णिम नेपाल अथवा सुन्दर नेपाल र समुन्नत नेपाललाई भावी पुस्तामा हस्तान्तरण गर्नुपर्ने दायित्व र जिम्मेवारी पनि नेपाली काङ्ग्रेसकै काँधमा आएको छ। त्यो कुरालाई बुझेर हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अत्यन्त तदारुकताका साथ, अत्यन्त कूटनीतिक ढङ्गले, अत्यन्त परिपक्व र दूरदृष्टिका साथ धेरै कुराहरू अवलम्बन गरेर अगाडि बढ्न खोजिरहनु भएको छ। उहाँका ती अवधारणाहरू साकार भएर अगाडि बढ्छन् र अहिले प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले निश्चितै रूपमा एउटा राजनीतिक स्थिरता, नेपाली काङ्ग्रेसको सार्थक सहभागिता, सार्थक सहयोग र सार्थक समर्थनमा यो सरकार निश्चित समयसम्म अगाडि बढ्छ। र यो सरकारले, अब मैले तपाईँलाई प्रश्न आउनुभन्दा अगाडि नै उत्तर दिन्छु, यो सरकार एउटा चुनौतीपूर्ण अवस्थामा अगाडि बढिरहेको अवस्था छ। अहिले मुलुक एउटा आर्थिक सङ्कट त म नभनौँ, आर्थिक धेरै ठुलो चाहिँ अव्यवस्थित अवस्थामा छ। यहाँ रोजगारीको समस्या, आर्थिक विकृति र विसङ्गतिहरू र आर्थिक रूपमा देश एउटा अप्ठ्यारो अवस्थामा अगाडि बढिरहेको स्थितिमा यो सरकारले अब आर्थिक क्षेत्रमा सुधारका कार्यक्रमहरू ल्याएर अगाडि बढ्नु पर्दछ। त्यस आर्थिक क्षेत्रमा सुधार गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्व र सिङ्गो पार्टी पङ्क्ति र यो सरकारलाई सबै ढङ्गले साथ सहयोग र समर्थन दिन तयार छ। सरकारलाई अब यो सुविधा छैन, हामीले यो कारणले गर्दा काम गर्न पाएनौँ अथवा यो कारणले गर्दा काम हुन सकेन भन्ने सुविधा सरकारलाई छैन। हामी पनि अब सायद एक हप्तापछि, आगामी हप्तापछि हामी पनि सहभागी हुने यो सरकारले देशमा पब्लिक डेलिभरी, आर्थिक सुशासन र आर्थिक समृद्धि र आर्थिक नियमितता र आर्थिक अनियमिततालाई सम्पूर्ण खालको अनियमितता, विकृति र विसङ्गतिहरूको अन्त्य गरेर आर्थिक समृद्धिको पाटोमा मुलुकलाई अगाडि लिएर जानुपर्छ। त्यो लैजाने क्रममा यो सरकार दृढ र प्रतिबद्ध भएर हामी समेत सहभागी भएको सरकार दृढ रूपमा अगाडि बढ्छ भन्ने म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। अब नयाँ राष्ट्रपतिलाई हाम्रो शुभकामना छ। माउन्ट इन्टेलिजेन्ट परिवारको तर्फबाट नयाँ राष्ट्रपतिलाई उहाँको कार्यकाल निकै नै सुखद रहोस् भन्ने हाम्रो शुभकामना छ। अब संवाद गऱ्यो उपराष्ट्रपतिको। हजुर, एक खालको संवाद पूर्व उपराष्ट्रपति परमानन्द झाले नै एक खालको संवाद निकाले। अब यो उपराष्ट्रपतिको पदको चाहिँ त्यति गरिमय देखिन, अर्थात् काम देखिन भन्ने कुरो उहाँले पनि सङ्केत गर्नुभएको थियो। अब यो संवाद अहिले गर्न त नमिल्ने होला, यसको बावजुद पनि तपाईँले मैले सोधिहालेँ। र त्यसै गरी चाहिँ जुन खालको चाहिँ अहिले तपाईँहरूको सत्ता समझदारी बन्न सकेन, यसको कारण के र दोस्रो जुन मैले प्रश्न गरेँ तपाईँले, अहिलेको औचित्य समाप्त भएको हो कि होइन, ट्याक्कै भन्दै होइन। उपराष्ट्रपतिको गरिमा, औचित्य र महत्त्व समाप्त भएको छैन। यसलाई कुनै पनि व्यक्तिले व्यक्तिगत इन्ट्रेस्ट अथवा कुनै स्वार्थसँग जोडेर हेर्नु उपयुक्त छैन। हेर्नुहोस्, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको लामो राजनीतिक इतिहास, लामो आन्दोलन, लामो क्रान्ति र ऐतिहासिक संविधान सभाले बनाएको संविधान निर्माण गरेर संविधानको प्रावधान हो। त्यो संविधानको एउटा प्रावधान राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संसद र विभिन्न तहका थ्री टायर गभर्मेन्ट अथवा 3 टायरको सरकारको प्रबन्ध गरेर संघीयताको कार्यान्वयन गर्ने सन्दर्भमा एकदम आधुनिक र वैज्ञानिक ढङ्गले अगाडि बढ्ने परिकल्पना संविधानले बोकेको छ। र राष्ट्रपति र उपराष्ट्रपति त्यत्तिकै महत्त्वपूर्ण गरिमामय र जिम्मेवार पद हो। अब राष्ट्रपति उपराष्ट्रपतिको काम कर्तव्य अधिकार तपाईँले हेर्नुहुन्छ भने राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिले गर्ने सबै कामहरू गर्ने भनिएको छ। र त्यसका त्यो बाहेक अरू काम भएन। अरू काम अब एउटा बहसलाई चाहिँ चलाउन सकिन्छ, अब बहस चलाउन सकिन्थ्यो। अब अहिलेको संविधानले त्यो बहसलाई चलाउने पनि अनुमति दिएको छैन। उपराष्ट्रपति भनेको गरिमामय पद हो। यो पद चाहिँ नेपाल र नेपाली जनताको लागि गणतन्त्रको एउटा सिम्बोलिक पद भएको हुनाले, सुन्दरता भएको हुनाले अहिले यो बारेमा बहस गर्नु उपयुक्त छ जस्तो मलाई लाग्छ। त्यसो भए तपाईँहरूले उहाँले के सङ्केत गर्नुभएको थियो भने खर्चको हुन्थ्यो कि लोकतन्त्रमा राष्ट्रपति भइ नै पुग्थ्यो भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको थियो, सोधिहालेँ मैले।
यो संवाद त्यति सार्थक पनि नहोला, अहिले संवाद गर्न आवश्यक पनि छैन होला, हामी त्यो निर्वाचनमा गइसकेका छौँ। हजुर। शुभकामना दिनुपर्छ हामीले। हजुर। अब यो संवाद गर्दै गर्दाखेरि त्यसो भए सहमतिमा किन पुग्न सक्नु भएन? अब यो चाहिँ एउटा नेपालको राजनीतिको एउटा सुन्दर पक्ष भनेकै वाद विवाद संवाद सहमतिमा पुग्ने एउटा हाम्रो कल्चर र संस्कार छ। मलाई लाग्छ 2 गतेसम्म 3 गतेसम्म एउटा सहमति भइसक्छ र सत्ता गठबन्धनको तर्फबाट अगाडि सारिएको उम्मेदवार नै उपराष्ट्रपति पदमा विजय प्राप्त गर्नुहुन्छ। मलाई लाग्छ एउटै उम्मेदवारलाई अगाडि लिएर जाने काम हुन्छ जस्तो मलाई लाग्छ। निकास पाउँछ, त्यसो निकास पाउँछ, एकदमै पाउँछ। तपाईँलाई शुभकामना छ। धन्यवाद। अब संवाद गरौँ। अब केही समयपछि सरकार विस्तार होला। हजुर। त्यो एउटा प्रक्रिया चाहिँ एउटा पाटो पनि होला। हजुर। कैयौँ मन्त्रालयमा काङ्ग्रेसले पाउँछ होला, त्यो आफ्नो पाटो छ। हजुर। तर कहिलेसम्म चाहिँ यो चाहिँ पदको लागि राजनीति गरिराख्ने देश जनधन दिन प्रतिदिन कमजोर बन्दै गएको छ, यसपट्टि तपाईँहरूको चासो किन बढ्छ? हो, यहाँले भनेको कुरा एकदमै ठिक हो। अब पहिला यहाँको अघिल्लो प्रश्नको पाटोमा म प्रश्न पार्न चाहन्छु। अब सायद 3 गते उपराष्ट्रपतिको निर्वाचन सम्पन्न हुने बित्तिकै यो सरकारले विश्वासको मत लिने काम गर्छ। सम्भवतः चैतको पहिलो हप्तामा सरकारले विश्वासको मत प्राप्त गरिसक्छ र विश्वासको मत प्राप्त गरेकै दिन अथवा भोलिपल्ट सरकारले पूर्णता पाउँछ। अब पदको कुरा छ, जहाँसम्म कोलिसन गभर्मेन्ट, कोलिसन कल्चर र एउटा चाहिँ सबै दललाई लिएर र मिलाएर जानुपर्छ भन्ने जनताको जनादेश पनि त्यही ढङ्गको भएको हुनाले केही किसिमका कुराहरूमा केही पदहरूमा बाँडफाँड गर्ने, सन्तुलनको आधारमा, शक्तिको आधारमा, विकासको आधारमा, विकास निर्माण र सबै जनजीविकाका सवालहरूमा सबै दलहरूलाई समान रूपमा जिम्मेवार बनाउँदै मुलुक र जनताप्रति उनीहरूलाई चाहिँ नि जिम्मेवार बनाउनुको लागि मन्त्रालय बाँडफाँडमा केही कुराहरू गृह कार्य हुन सक्छन्। सायद कति कुराहरू भइ पनि सकेका होलान्, अब समयले बाहिर ल्याएको अवस्था छ। अबको सरकार पद बाँडफाँड भन्दा पनि मैले अघि नै भने संविधानको रक्षा, दिगो शान्ति, आर्थिक समृद्धि र समुन्नतिको लागि आर्थिक एजेन्डा बोकेर अगाडि बढ्छ। आज अरू विषय भन्दा पनि देशको आर्थिक पाटो एकदमै विकास जटिल छ, एकदमै अप्ठ्यारो अवस्थामा छ र अहिले हेर्नुहोस् बैंकको ब्याज दर बढेर ऋणीहरूले ऋण तिर्न नसकिरहेको अवस्था छ। यो ऋणीहरूले ऋण तिर्न नसकेको अवस्थालाई धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर विभिन्न शक्ति केन्द्रहरू, विभिन्न शक्ति व्यक्तिहरू अब ऋणीहरूको मञ्चमा नै गएर देखा पर्न थालिरहेको अवस्था छ। यो पनि गलत पात्र र प्रवृत्तिको प्रवेश भनेर म भन्छु। तर यो अवस्था कसरी सिर्जना भयो त भन्दा मुलुकमा एउटा आर्थिक विकृति र विसङ्गतिहरू भए र आर्थिक क्षेत्रमा ठुलो फड्को मारेर हामीले आर्थिक मितव्ययिताको नीति अवलम्बन गरेर यो सरकारले आर्थिक क्षेत्रमा केही एग्रेसिभ अथवा चाहिँ केही आक्रामक रूपमा केही नयाँ कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ र अगाडि बढ्नेछ भन्ने कुरा म तपाईँलाई आश्वस्त पार्छु। तपाईँले एउटा शब्द जोड्नुभयो, विसङ्गतिहरू चाहिँ सडकमा देखिरहेका छन्। यो तपाईँहरूको कामले गर्दाखेरि देखिएका परिणाम हुन् कि उहाँहरूको विसङ्गति हो? होइन, कतिपय कुरा त मुलुकको प्रमुख राजनीतिक दल भएको हुनाले र लामो समय सत्तामा बसेर काम गरेको हुनाले मुलुकका प्रमुख राजनीतिक दलहरूले जनताको डेलिभरी सम्बोधन गर्न नसकेको, जनताका चाहना भावनाहरूलाई सम्बोधन गर्न नसकेको र युवा पुस्तालाई समेट्न नसकेको कारणले पनि यो आएको भन्ने एउटा तर्क गर्ने ठाउँहरू छ। म त त्यही आउँदैछु, तर्क गर्ने ठाउँहरू छ। तर आज 2048 सालको नेपालबाट आज 2079 सालको नेपालको आर्थिक सूचकाङ्क, विकासको सूचकाङ्क, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटनमा विकास, विद्युतमा विकासको सूचकाङ्कहरूलाई तपाईँले अध्ययन गर्नुभयो भने के निराशाजनक अवस्था मात्रै छ त? केही लाख, केही करोड र केही अरब रुपियाँ नेपाली जनताले लोन तिर्यो र त्यो लोन समयमा तिर्न नसक्नुकोलाई चित्रण गरेर त्यो ऋणीहरूलाई जम्मा गरेर राजनीतिक रूपमा धमिलो पानीमा माछा मार्ने प्रयास खोज्नु के मुलुकलाई निकास दिने प्रयास हो र त्यो? यो बाहेक म जान चाहन्न। यस्ता किसिमका पात्र र प्रवृत्तिहरू कहाँ धमिलो पानी हुन्छ त्यहाँ माछा मार्न पाइन्छ कि भनेर हिजो गुठी विधेयकमा माइतीघर मण्डलामा स्वाटै त्यो समूह आएको थियो, अब अरू विभिन्न काण्डहरूमा आएको थियो। यो पात्र र प्रवृत्तिबाट मुलुकको दिगो शान्ति र विकास होइन, मुलुकमा अराजकता, अनिश्चयता र एउटा चाहिँ अनिष्ट पैदा गरेर राजनीतिक परिस्थितिलाई नै खलल पार्न सकिन्छ कि भन्ने एउटा प्रयत्न र त्यो एउटा चाहिँ दुस्साहस मात्र हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी विभिन्न घटकहरू र मधेसवादी सबै दलहरू संघीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान र परिवर्तनप्रति दृढ र प्रतिबद्ध भएर आर्थिक समृद्धिको एजेन्डालाई
आक्रामक रूपमा अगाडि बढाएर लिएर जानु आजको अनिवार्य र पहिलो दायित्व हो। त्यो दायित्व निर्वाह गर्न यो सरकार चुक्ने छैन। यो सरकारलाई अब त्यो दायित्व निर्वाह गर्न चुक्ने छुट पनि छैन। हामी नेपाली कांग्रेस त्यसतर्फ सरकारलाई प्रेरित र सम्पूर्ण रूपले चाहिँ उत्प्रेरित गरेर अगाडि लैजान प्रयत्नशील रहन्छौँ र हाम्रो प्रयास अब जनताको सेवा, आर्थिक समृद्धि र आर्थिक चाहिँ मितिव्ययतामा नै केन्द्रित रहेर अगाडि बढ्ने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। तपाईँको सञ्चार माध्यम मार्फत म मेरो धारणा प्रस्तुत गर्छु। तपाईँहरूले लामो समयदेखि लोकतन्त्रको बहस, गणतन्त्रको बहस गर्दै आउनुभयो र देशमा धेरै विकास भयो, धेरै परिवर्तन आयो भने पनि तपाईँहरूले बोल्दै आएको संवाद, यो पटक पटकको संवाद हो। हजुर, यो हुँदाहुँदै पनि हामी 55 वर्ष यताकै कमजोर आर्थिक अवस्थामा कसरी पुग्यौँ त? तपाईँहरूले समीक्षा गर्नु पर्दैन? आर्थिक क्षेत्रमा कसरी विकास भयो भन्नुहुन्छ? कहाँनिर विकास भयो भन्नुहुन्छ? केमा विकास भयो भन्नुहुन्छ? सारा क्षेत्रमा र सारा सूचकाङ्कहरूमा विकास भएको छ। विकास हो भने विकास केलाई माने त? आर्थिक अवस्था कमजोर होइन, छ। विकासको तपाईँको सूचकाङ्क मापदण्डहरूलाई हेर्नु छ तपाईँ। अब तपाईँ म भनौँ 48 सालमा नेपालमा कति मेगावाट विद्युत उत्पादन थियो, आज कति मेगावाट विद्युत उत्पादन छ? 48 सालमा नेपालमा कतिवटा स्वास्थ्य केन्द्र थियो, आज कतिवटा ठुला, त्यो पनि हेरौँ। अब म प्रश्न जवाफमा आउँछु, कतिवटा ठुला हस्पिटलहरू छन्? 48 सालमा कतिवटा चाहिँ शैक्षिक संस्थाहरू, स्कुल कलेज विद्यालयहरू थिए, आज युनिभर्सिटीमा त नेपालमा कतिवटा छन्? र नेपालले चाहिँ दक्षिण एसियामा राम्रो शिक्षा प्रदान गर्ने अथवा मेडिकलमा राम्रो शिक्षा प्रदान गर्ने मुलुक भनेर नेपाल चिनिएको अवस्था छ। एक दुईवटा विकृतिहरूलाई सँगै लिएर एकदम माला हुने चाहिँ हुनेर ती विकृतिहरूको चाङ लगाएर होइन, समग्रमा भन्नुपर्दा नेपालले फर्को मारिरहेको छ र नेपाल अगाडि बढिरहेको छ। यो देन भनेको नेपाली काङ्ग्रेसको हो, नेकपा एमालेको हो, माओवादीको हो र मधेसवादी दलहरूको हो। जो परिवर्तन तपाईँ र म यो फोरममा बसेर जुन संवाद गरिरहेका छौँ, यो संवादको परिस्थिति पनि यही गणतन्त्रले, यही संविधानले र यही परिवर्तनले ल्याइदिएको हो। यदि हिजोको अवस्था थियो भने यति खालको संवाद गरे बापत नै तपाईँ म धेरै वर्ष अँध्यारो कोठामा जानुपर्ने अवस्था आउँथ्यो। यो नागरिकको स्वतन्त्रतालाई हामीले बुझ्ने कि नबुझ्ने? नागरिक स्वतन्त्रता नभइकन आएका कुनै पनि स्वतन्त्रताहरू स्वतन्त्र स्थायी रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसै भएर म त के भन्न चाहन्छु भने अबको मैले अघि नै स्वीकार गरिसकेँ, भनिसकेँ, आर्थिक विकृति र आर्थिक विसङ्गतिलाई सुधार र परिवर्तन गरेर जानु यो सरकारको दायित्व हो। नेपाली काङ्ग्रेस त्यसमा दृढ र प्रतिबद्ध भएर सरकारलाई साथ सहयोग र समर्थन गरेर अगाडि बढ्छ। तपाईँले ल्याउनुभयो अस्पतालको अवस्था निकै नै राम्रो भयो। धेरै अस्पताल खोल्नु पनि राम्रो होइन होला, किनकि तपाईँहरूको काम कारबाहीले जनताहरू स्वस्थ हुन सक्नु भएन, जस कारणले गर्दाखेरि धेरै हस्पिटल खोल्नुपर्ने बाध्यता हो। त्योभन्दा प्रिक्युसन भन्छ, पूर्व तयारी, पूर्व स्वस्थ रहने उपायहरू हामीले अपनाउन सकेनौँ। विभिन्न देशमा सिधै अस्पताल जान नागरिकलाई अनुमति हुँदैन, त्यसको लागि सरकारबाट अथोरिटी लिनुपर्छ, त्यसपछि मात्रै उसले चाहिँ अस्पतालको ढोका ढकढकाउन सक्छ। तर हाम्रो चोक चोकमा गल्ली गल्लीमा चाहिँ अस्पतालहरू किन? होइन, नेपाललाई विकास माने नेपालको एउटा प्रवृत्ति चाहिँ के छ भने तपाईँले टेलिभिजन खोल्नुभयो, आज टेलिभिजन कतिवटा छ नेपालमा? काठमाडौँमा कतिवटा टेलिभिजनहरू छ? यो विकास मान्ने मार्केट यही हो, विज्ञापनको बजार त्यही हो, दर्शक र श्रोता हामी नै हौँ, यही हो, त्यही 3 करोड नेपाली हो। अरू त्योभन्दा बाहिर अब इन्टरनेट सेटेलाइटबाट विदेशमा पनि जाला, त्यो हो। यही सीमित मार्केट, सीमित स्रोत, सीमित साधन, सीमित कार्यक्रम र सीमित दृष्टिकोणलाई लिएर आज दर्जनभन्दा 3-4 दर्जनभन्दा बढी टेलिभिजनहरू छन् नि। र यस्तै रूपमा सबै क्षेत्रमा यो खालको चाहिँ फड्को मारेको छ। फड्को मारेको म भन्दैन, यो चाहिँ अलिकति के भने सन्तुलित र व्यवस्थित रूपमा कुनै पनि क्षेत्रलाई एउटा चाहिँ नि प्रतिस्पर्धा गर्न सक्ने र प्रतिस्पर्धामा बाँच्न सक्ने आधारहरूसहित हामीहरू अगाडि बढ्नु पर्दथ्यो। तपाईँ आफै पत्रकार, कतिपय क्षेत्रहरूमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। आज एफएमहरू हेर्नुहोस्, सुरुमा कतिवटा खुलेका थिए, आज कतिवटा चलिरहेका छन् र कतिवटा एफएम स्टेसनहरूले आफ्नो कर्मचारी पत्रकारहरूलाई तलब दिन नसकिरहेको अवस्था छ। टेलिभिजनको अवस्था त्यस्तै हुनसक्छ, मिडियाको अवस्था त्यस्तै हुनसक्छ। अब म ओर्लिन्छु तपाईँले अहिले भनेको प्रश्नमा। अब मलाई यसैमा के सोध्नु मन लाग्यो, तपाईँ आफै पत्रकार हो। हजुर, थुप्रै टेलिभिजनहरू खोले, अनलाइन मिडियाहरू खोले, यो स्वाभाविक कुरा, राम्रो पक्ष पनि होला। त्यसैले जोडेका कयौँ कामदारहरू छन्, उहाँहरूको जीवनशैली कस्तो छ? उहाँहरूले चाहिँ नि जीवन धरापमा परे पनि संवाद गरिराख्नु भएको छ, त्यो बेग्लै पाटो होला। तर समग्र मिडियाको अवस्था हेर्ने भने त्यति सजिलो छैन। सहज छैन। कयौँ व्यक्तिहरू चाहिँ नि
देशबाट पलायन भइरहेका छन्। ठुल्ठुला सपना देशभित्रै गर्छु भनेर पनि कयौँ चर्चित पत्रकारहरू देशबाट बाहिर जानुपर्ने बाध्यता छ। न सरकारले जिम्मेवारी लिएको छ, न व्यवस्थापन नै गरेको छ मार्केटमा। अनि यसलाई मात्रै विकास भने? विकास भने त त्यो प्रत्येक नागरिकको जीवनशैलीमा राम्रो जीवनस्तरमा परिवर्तन आओस्, उहाँहरू देशभित्र केही गर्न सकुन्, आफूले गरिरहेको कामप्रति जवाबदेही बन्न सक्ने वातावरण आर्थिक रूपमा पनि होस्, अनि त्यो पो विकास हो। विकास भनेको छापछाप्ती बजारमा मैले अघि तपाईँलाई हस्पिटल कुरा हेरेँ नि त, हस्पिटल धेरै खुल्नमा विकास होइन। त्यसले अझ हामीले चाहिँ काहीँ त्यो पो छैन कि हाम्रो नागरिक अस्वस्थ बनिरहेका छन् भन्ने कुरा पनि त तपाईँहरूले चासो देखाउनु पर्ला नि त। त्यही त अघि नै मैले तपाईँलाई भनिहालेँ, हामी प्लान र पोलिसी अलिकति तर्जुमा नगरिकन, मजबुत रूपमा प्लान र पोलिसीहरूलाई अवलम्बन नगरिकन विकासका फड्कोहरू केही मारेको अवस्था छ। त्यसलाई नियमन व्यवस्थापन गर्नेमा केही त्रुटि र कमी कमजोरीहरू भए सबै क्षेत्रमा छ। शिक्षा, स्वास्थ्य, मिडियामा पनि छ। मिडियाको त सानो मार्केट छ, यति सानो र सीमित मार्केट छ। सरकारको विज्ञापन दिने सीमित बजेट छ। त्यो सीमित बजेटमा नै आज हिजो 4वटा सरकारको कुनै चासो छैन। यसको अर्थ सस्टेनेबल अवस्थामा अथवा बाँच्न सक्ने अवस्थामा मात्रै उभिएर अगाडि बढ्ने हामी पेसा व्यवसायमा लाग्ने साथीहरूको पनि दायित्व र कर्तव्य हो कि यसतर्फ हामीले पनि सञ्चालकहरूलाई पनि गाह्रो, सरकारलाई घचघचाउनु पर्ने अवस्था, सञ्चालकहरूलाई पनि अब त्यो खालको लगानीको प्रतिफल सहितको व्यवस्थापन र म्यानेजमेन्ट लगायत सारा कर्मचारीको व्यवस्थापन गर्न उनीहरूलाई पनि धेरै परिरहेको अवस्था। सरकारको संवाद यो राज्यले हेर्नुपर्ने कुरा हो। राज्यको ध्यान यसतर्फ नगइरहेको अवस्था चाहिँ हो, तर राज्यलाई घचघचाउने काम पनि यहाँहरूको तर्फबाट, सम्बन्धित निकायहरूको तर्फबाट हुनु आवश्यक छ। र अबको सरकारले यस्ता खालका विकृति विसङ्गतिहरूलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा र दृष्टिकोण। अब यो संवाद मैले किन जोडेको भने तपाईँले विकास भयो, परिवर्तन भएर विकासै भएन चाहिँ म भन्दिनँ। विकासले त फड्को मारेको छ। तपाईँको हेर्नुहोस्, तपाईँ आज प्रत्येक 753वटा पालिकामा जानुहोस्, त्यो पालिकाको सडकको अवस्था, शिक्षाको अवस्था, खानेपानीको अवस्था, रोजगारीको अवस्था, विकासको अवस्था कस्तो थियो, अहिले कस्तो छ, तुलनात्मक रूपमा अध्ययन गर्ने बानी पनि हामी गरौँ न। आज भएन मलाई, अब म टाई सुट लगाएर हिँड्नु पाइनँ, अहिले मसँग रोयल्स ले बेन्च कार भएन, बेग्लै कुरा हो। तर म तपाईँकोमा आइरहँदाखेरि विभिन्न खालका साधनहरू प्रयोग गरेर आएँ। त्यो अवस्था र स्थितिलाई पनि त उपलब्धि मान्ने कि नमान्ने, मान्नुपर्छ। हेर्नुहोस्, त्यसकारण विकासै भएन भनेर म भन्दिनँ। विकासको लागि सन्तुलित र व्यवस्थित ढङ्गले विकास नहुनु। एउटा सन्दर्भ जोडिहालेँ। यी संवादमा एकजना वरिष्ठ नेतासँग हामी संवाद गर्दै थियौँ। मैले नै उहाँलाई प्रश्न गरिरहेको थिएँ। उहाँले भन्नुभयो कुनै समय हामीसँग मोबाइल थिएन, ल्यापटप थिएन, अहिले सबैले उपभोग गर्न पाएका छन्, त्यसमा गर्व गर्न मिल्छ भने उहाँलाई मैले सोधेको थिएँ। सबै कुरा बाहिरबाट ल्याउनु पर्ने, हामीसँग त्योसँग विज्ञ छैन, कयौँ करोड चाहिँ अरबसम्म लगानी हाम्रो चाहिँ बाहिर जाँदैछ, त्यसमा चासो यसलाई मात्र विकास मानेर हुन्छ भने उहाँलाई सोधेको थिएँ। अब यसलाई नै विकास मान्ने भने त भन्नुपर्ने के छ, हामी कति निर्यात गऱ्यौँ, कति उत्पादन गऱ्यौँ, यो पो विकास होला त। हाम्रो निर्यात उत्पादन गर्ने बजार र उत्पादन गर्ने स्रोत साधन र क्षमता के त, त्यसतर्फ सबै सम्भावना छ। हामीसँग कृषिको सम्भावना छ, जलस्रोतको सम्भावना छ, पर्यटनको सम्भावना छ, पर्यटन र जलस्रोतलाई एकीकृत रूपमा विकास गरेर अगाडि बढायौँ भने मुलुक अगाडि बढ्न र समृद्ध हुन धेरै समय लाग्दैन। हामी 8-10 वर्षमा देशलाई एउटा राम्रो र आफ्नै खुट्टामा उभिन सक्ने एउटा कन्ट्रीको रूपमा, आफ्नै खुट्टामा उभिन सक्ने एउटा देश, एउटा आर्थिक रूपमा सोभरेन देशको रूपमा हामी अगाडि बढ्न सक्छौँ। यसको लागि चाहियो विल पावर, इच्छा शक्ति। आजसम्म हामीलाई केले अचर पार्यो त भन्दाखेरि राजनीतिक क्रान्तिपछि आएका निरन्तर राजनीतिक अस्थिरताहरूले यसलाई ओझेलमा पार्ने काम गर्यो। अब त्यो ओझेलमा पार्ने र ओझेलमा पार्न लगाउने काम हुँदैन। राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू, विभिन्न तह र तबकामा बसेका कार्यकर्ताहरू पनि उनीहरूको आफ्नो राजनीतिक भविष्य, सामाजिक भविष्य, आर्थिक भविष्य र पारिवारिक भविष्यसँग जोडिएर अगाडि बढिरहेको अवस्था भएको हुनाले अब राजनीतिक दलहरूलाई कुनै पनि गल्ती गर्ने, कुनै पनि काम गर्न सकिन भन्ने बहाना र छुट छैन। र त्यो बहाना र छुट नराखेर निर्मम ढङ्गले नेपाली काङ्ग्रेस अगाडि बढ्छ र यो सरकारलाई अगाडि बढ्नको लागि सम्पूर्ण रूपमा समर्थन गरेर काङ्ग्रेस अगाडि बढ्छ। यो मेरो धारणा र दृष्टिकोणलाई तपाईँसँग राखिरहँदा हामीले के प्रतिबद्धता र बाचाहरू नयाँ लिएर आएका छौँ। हामी सरकारमा गएपछि ती नयाँ प्रतिबद्धता र बाचाहरूलाई जनता समक्ष पस्केर अगाडि बढ्छौँ। जुन हामीले लगत्तै निर्वाचन गऱ्यौँ, हजुर, त्यो निर्वाचन तपाईँहरूले पनि स्वीकारेको कुरा हो। धेरै कम मत पर्यो विगतको तुलनामा। राजनीतिप्रति जनताको आकर्षण घट्यो, एक खालको रुचि पनि घट्यो।
त्यो कुरालाई मन गरेर त्यसो भए तपाईँहरू अब चाहिँ साँच्चीकै चाहिँ नि प्रतिबद्ध भएर देश विकासको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ? सकिन्छ, एकदम सकिन्छ। यो देश अगाडि बढाउन, यो देश निर्मम ढङ्गले विकास र निर्माणका कामहरू र निर्मम ढङ्गले आर्थिक क्षेत्रमा केही नयाँ अवधारणाहरू लिएर अगाडि बढ्न र बढाउन सकिन्छ। देशलाई एउटा 10 वर्षमा आधुनिक र समृद्ध र समुन्नत नेपाल बनाएर अगाडि बढाउन सकिन्छ। त्यो विल पावर चाहिन्छ। त्यो विल पावर भएका पोलिटिकल लिडरहरू हामीसँग छन्, त्यो क्षमता भएका नेताहरू हामीसँग छन्, त्यो खालको चाहिँ नि इमान्दारिता बोकेका नेताहरू हामीसँग छन्। हामीले उनीहरूलाई घचघच्याउने हो, हाम्रो पार्टी सङ्गठनलाई निरन्तर रूपमा त्यहाँ क्रियाशील गराउने हो। यो देश 10 वर्षमा समृद्ध नेपालको आधार तयार गरेर आगामी 20-25 वर्षमा एउटा चाहिँ नि समुन्नत र आफ्नो सम्पूर्ण रूपमा तपाईँ अहिले भन्नुभयो एउटा मोबाइल, ल्यापटप लगायतका सबै चिजहरू आफ्नै खुट्टामा उभिन सक्ने समृद्ध र समुन्नत नेपाल निर्माण गर्न हामी सबल र सक्षम हुन्छौँ। आजैबाट त्यो विल पावरलाई, आजैबाट त्यो चाहनालाई, आजैबाट त्यो भावनालाई, क्रियाशीलतालाई हामीले सशक्त रूपमा अगाडि बढाउनु जरुरी छ। त्यो बाटोमा सरकार अगाडि बढ्छ, निश्चित रूपमा बढ्छ। त्यसमा त कुनै दुविधा नदिए हुन्छ, बढ्छ त्यो। अब त्यसो भए हजुर थोरै पाटो परिवर्तन गरिहालौँ। अघि पनि अन्त मैले जोडेको तपाईँहरूलाई, हजुर अब सरकार बिस्तारै सरकार चाहिँ विस्तारको रूप लिन खोजेपछि तपाईँहरूको दाबी कुन कुन मन्त्रालय हुन्छ भने अघि पनि मैले जोडेको थिएँ। अब ठ्याक्कै नि कति मन्त्रालय काङ्ग्रेसको भागमा हो र कुन कुन मन्त्रालय दाबी? होइन, अब त्यो बहसमा अहिले भागै लिन म चाहन्न आज, किनभने त्यो शीर्ष राजनीतिक दलका नेताहरू बीचमा बसेर टुङ्ग्याउने कुरा त्यो खालको अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था छ। हाम्रो नेपाली काङ्ग्रेस चाहिँ एउटा कस्तो पार्टी हो भने काम गर्ने कुरा नगर्ने, हामी त्यो पार्टी सभापतिका कार्यकर्ता हौँ। हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले हेर्नुहोस् केपी ओलीले आज बजारमा बग्रेलती कति खालका काम उखान टुक्का घोषपेचहरू गरिरहनु भएको छ। हाम्रो पार्टी सभापतिले पुस 10 गते एउटा सानो हामी बीच एकअर्काको चाहिँ मनोविश्लेषण र मनोभावनालाई बुझ्न नसक्दाखेरि एउटा सानो घटना घट्यो र त्यो घटनाले समीकरण, जनादेश अनुसारको समीकरण बन्नको लागि 2 महिना पछाडि धकेलियो। तपाईँले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री, म त भन्छु एउटा दूरदर्शी राजनेता शेरबहादुर देउवाबाट कुनै प्रतिक्रिया सुन्नुभयो? सुन्नु भएन। कुनै उहाँले टिप्पणी गर्नु भएन। उहाँ केमा लाग्नुभन्दा आफ्नो काममा लाग्नुभयो, काममा विश्वास गर्नुभयो। म त्यही पार्टी सभापतिको एउटा इमान्दार सिपाही त्यो भएको हुनाले म निर्णय भइरहेका कुराहरूलाई, निर्णय हुने कुराहरूलाई अतिरञ्जित गरेर चर्चामा ल्याउन चाहन्न। जहाँसम्म मन्त्रालय बाँडफाँड र मन्त्रीहरूको कुरा यहाँले गर्नुभयो, अब विगतमा नेकपा एमाले पाएका मन्त्रालयहरू सम्भवतः काङ्ग्रेसले पाउँछ, स्वाभाविक रूपमा काङ्ग्रेसले पाउन सक्छ र पाउन पर्छ भन्ने मेरो धारणा हुनसक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ नि राष्ट्रपतिको निर्वाचनलाई मत दिएर सरकारमा नै सहभागी हुने निर्णय गरिरहेको अवस्थामा माओवादीको तर्फबाट एउटा मन्त्रालय र काङ्ग्रेसको तर्फबाट एउटा मन्त्रालय घट्नु पनि सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको अवस्थामा त्यो केही मन्त्रालय घटेर पनि हामी आफ्नो भूमिका र जिम्मेवारीमा अगाडि बढ्न सक्छौँ। यसबारेमा म यति मात्र भन्न चाहन्छु। मात्र तपाईँलाई के म यसो आश्वस्त पार्न चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत भने चैतको पहिलो हप्ताबाट नेपाली काङ्ग्रेसको सरकारमा सहभागिता हुनेछ र नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएपछि बजेट निर्माणको सवालमा, जनजीविकाको सवालमा र लगायत आर्थिक क्षेत्रमा चाहिँ एउटा नियमितता, आर्थिक क्षेत्रमा देखा परेका सबै त्रुटि कमी कमजोरीहरूलाई सम्हालेर अगाडि बढ्ने र मितिव्ययी अर्थनीति अवलम्बन गर्ने सवालमा हामी दृढ र प्रतिबद्ध भएर अगाडि बढ्छौँ र नेपाल र नेपाली जनतामा एक खालको निराशा, एक खालको चाहिँ जुन एउटा पैदा भइरहेको अवस्था छ त्यो निराशालाई हामीले चिरेर नेपालमा प्रचुर सम्भावना र नेपाल युवा पुस्ताको प्रचुर सम्भावना र भविष्यलाई यो सरकारले सम्बोधन गर्नेछ भन्ने नीति र कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ। अब त्यसो थोरै चासो, हजुर, अहिले एक खालको बाह्य शक्तिको प्रहार हस्तक्षेप पनि बढ्यो भनेर चाहिँ एक खालको संवाद हुने गरेको छ। त्यो आरोप तपाईँहरूलाई पनि छ र विगतको इतिहासले हेर्ने भने हामी परराष्ट्र नीतिमा कमजोर भएकै हौँ। तपाईँहरू स्वीकार नस्वीकार्नुहोस्। अब यो पाटोमा सरकार कसरी अगाडि बढ्छ यसलाई पनि जोडौँ न संवादको रूपमा। अब परराष्ट्र नीतिका एउटा सार्वभौम मान्यता र सिद्धान्तहरू छन्। हेर्नुहोस्, एउटा असंलग्न परराष्ट्र नीति, कमजोर भएकै हुन् नि हामी। असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र सबै छिमेकी राष्ट्र र मित्र राष्ट्रहरूसँग समान व्यवहार, सहअस्तित्वको आधारमा समान व्यवहार गरेर जाने समतामूलक सम्बन्ध नीति रहनेछ र समतामूलकै हुन्छ। यता कता मिडियामा आउने केही त्रुटि कमी, केही समाचारहरू
लाई आधार बनाउने हो भने यी कुराहरू तपाईँले गरेका प्रश्न गर्ने ठाउँ होला। तर मलाई लाग्दैन राजनीतिको त्यो उचाइबाट बसेर हेर्दाखेरि, मिडियाको त्यो उचाइबाट बसेर हेर्दाखेरि कुनै एउटा विदेशी मित्र राष्ट्रको विदेश मन्त्री आउँदैमा, कुनै मित्र राष्ट्रको राजदूत गएर कहिलेको बैठकमा भेट्दैमा अथवा कसैले गर्दैमा त्यो खालको हस्तक्षेप त भन्न मिल्दैन। चासो बढाएको अवस्था चाहिँ हो। तपाईँले एउटा कुरा प्रश्न पारौँ, चासो बढाएको अवस्था चाहिँ हुन सक्छ। इतिहास नेपाली जनताले कोट्याउँदाखेरि कहिले काहीँ मन घोच्दो रहेछ क्या। जसरी जङ्गबहादुर राणाको इतिहास पढौँ, हजुर, ब्रिटिसको यात्रा त्यति शालीन थियो, त्यति सम्मानजनक थियो। उहाँले यति खालको तोप नदिने म तपाईँको देशमा जाँदैन। त्यो खालको इतिहास पढ्दाखेरि, वीर गोर्खालीको इतिहास पढ्दाखेरि कहिलेकाहीँ नेपालीको मनमा घोच्दो रहेछ कि एउटा विनय कोत्र चाहिँ घर घर ढोका ढोका पुग्दाखेरि त्यो खालको हस्तक्षेप त नेपाली जनताले नस्वीकार्दो रहेछ भन्ने कुरा हो नि त। अब यसलाई समाचार मात्रै मान्ने कि आधारमा हस्तक्षेप चाहिँ म भन्दिनँ। अब चासो बढेको अवस्था चाहिँ हो। त्यसो भए त्यो चासोलाई स्वीकार्ने काम त हामीले गर्यौँ नि। त्यसो पञ्चशीलमा रहेको एउटा बुधा सहअस्तित्वको आधारमा अर्थ रह्यो त्यो होइन। हामी त्यसलाई कार्यान्वयन गराउँछौँ। त्यसलाई कार्यान्वयन गर्न त्यो प्रति नेपाल प्रतिबद्ध। विनय मोहन कोत्रा को हुन् र? हाम्रो नेताको अहिले म त्यो बारेमा जानै चाहन्न, होइन प्रवेश गर्दैन। किनभने पूर्व प्रधानमन्त्री नेपालमा आउनुभयो, अब एउटा डेकोरम र प्रोटोकलमा बसेर कसैलाई भेट्नुभयो अथवा डेकोरम र प्रोटोकलमा रहेरै काहीँ पैसा कुराकानीहरू गर्नुभयो होला। त्योभन्दा बढी त्यसमा आपत्ति छैन। उहाँले भेटेर जानु त्यसमा आपत्ति पनि थिएन। हामीले त पञ्चशीलको सिद्धान्तलाई चाहिँ अप्लाई गरेन भन्ने कुरा हो नि त। यदि त्यसो हो भने हाम्रा नेताहरूलाई सहजै रूपमा भेट्ने बाटोमा भारतमा छ कि छैन भन्ने कुरा हो नि त। चाह्यो भने त्यो असम्भव त छैन नि। कसरी छ? यहाँका पनि सबै नेताहरू गएर भेटिरहेको अवस्था हुन्छ। यहाँका पनि सबै फेरि एउटा तितो सत्य चाहिँ के हो भने खगेनजी, नेपाल र भारत बीचको सम्बन्ध चाहिँ धेरै सम्मानजनक छैन, अनुन्यासित, समतामूलक छैन, सामाजिक सम्बन्ध र धेरै चाहिँ धेरै नजिक र धेरै घनिष्ठ सम्बन्ध छ नेपाल र भारतको सम्बन्ध। नेपाल र भारतको सम्बन्धलाई एउटा दाजुभाइको रूपमा, परिवारको रूपमा, पारिवारिक सम्बन्धको रूपमा पनि यो रहँदै आएको छ। हाम्रो खुल्ला सिमाना र यहाँका सेलिब्रेटीहरू बिहा गरेर उता जाने, उताका सेलिब्रेटीहरू बिहा गरेर यता ल्याउने भएको कुराले एउटा सामाजिक सदस्यको आधारमा पनि हाम्रा सम्बन्धहरू विकसित भएर आएको हुँदा तैपनि हामी छिमेकी मित्र राष्ट्र भारतसँग एउटा सहअस्तित्वको आधारमा नै सम्बन्ध गर्छौँ र सहअस्तित्वको आधारमा नै हामी परराष्ट्र नीति सञ्चालन गर्छौँ। अहिलेकै प्रधानमन्त्री जतिखेर चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हजुर, त्यतिखेर उहाँको भ्रमण भारत भयो। उहाँको संवाद बाहिर के आयो भने म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दैछु। उहाँको व्यक्तिगत जीवन फरक होला, तर उहाँको पद र उहाँले निर्वाह गरेको पद पूर्व प्रधानमन्त्री र अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यो त देशसँग जोडिएको कुरा हो। उहाँले बोल्नुभयो सञ्चार माध्यम, हरेक सञ्चार माध्यममा प्राइम न्युज भन्यो, तर त्यहाँ गएपछि उहाँले भेट्न पाउनु भएन। अनि यसलाई सहअस्तित्व मान्ने हाम्रो देशकै पूर्व प्रधानमन्त्रीहरूले भारतका प्रधानमन्त्रीले भेट्न पाउँदैन। त्यो भ्रमणमा म भ्रमण दलको सदस्य पनि थिइनँ। त्यो भ्रमणको तपाईँले भनेको कुरा मैले पनि मिडियामा सुनेको हो। अब भेटघाट गर्ने प्रोटोकल र कार्यक्रम फिक्स भएको थियो कि थिएन, त्यो कार्यक्रम कसरी तय भयो, कसरी सार्वजनिक भयो, त्यो कुरा चाहिँ अब त्यहाँ जान्ने कुरा भयो। त्यो हाम्रो बिचको बहसले त्यसको निरूपण र छिनोफानो हुँदैन। भन्नु खोजेको हाम्रो कमजोर भाव के भन्ने भनेर तपाईँले सोधे। अनि सहअस्तित्वको आधारमा हुनु पर्थ्यो। अब त्यस्ता कुराहरूलाई उजागर गरिरहनु आवश्यक छैन। मुलुक नयाँ ढङ्गले अगाडि बढ्न गइरहेको छ र बढिरहेको छ। हामी चाहिँ सहअस्तित्वको आधारमा नै सबै कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसले साङ्गठनिक रूपमा सरकारमा जाँदा र बाहिर बस्दा समान रूपले राख्छ। हामी त त्यसको सन्तान हो नि त, त्यो गाथाको सन्तान हो हामी। त्यसमा जोडेको छ हाम्रो इतिहास, जो चाहिँ ब्रिटिस जस्तो साम्राज्यवाद त्यतिखेरको प्रभावशाली देश जो विश्व कब्जा गरिरहेको थियो, त्यसको देशमा जाँदाखेरि पनि यदि तोपको सलामी दिँदैन भने म जाँदैन देशमा। त्यो गर्व बोकेको देश हो हामी। अहिले हेर्नु त हाम्रो अवस्था, अहिले पनि त्यति निरीह अवस्था होइन। एक दुईवटा छिटपुट घटनाहरूले गर्दाखेरि यो देशको सार्वभौमिकता, नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, भूखण्डता र सार्वभौमिकतामा चाहिँ कहीँ कतैबाट प्रश्न उठ्ने र प्रश्न उठाउने ठाउँ कसैले ल्याउनु पनि हुँदैन र ल्याएको पनि छैन। त्यो गर्वका साथ हामीले भन्नुपर्छ, नेपालको स्वाधीनतामा कहीँ कतैबाट प्रश्न उठ्न सक्दैन र उठ्न पाउँदैन। तर उठिरहेका छन्। प्रश्न उठ्न पाउँदैन र सक्दैन, म यति मात्र भन्छु। विनय मोहन कोत्राको बारेमा संसदमै बहस भयो, उठ्यो। एउटा चाहिँ नि सचिव स्तरीय व्यक्तित्व सुने, म त्यही घर घर पुगे, ठाउँ ठाउँ पुगे। म पनि त्यही थिएँ त्यो संसदमा, मैले सुने त्यो कुरा। तपाईँले सुन्नुभयो? सुने। कस्तो लाग्यो? अनि कति कुराहरू प्रश्न उठ्न सक्ने आधारहरू, प्रश्न उठ्न सक्ने अवस्थाहरू सिर्जना भए, त्यो कुरालाई धेरै अनुभवी सांसदहरूले नेताहरूले गर्नुपर्छ। त्यो भए, यो त सत्य हो नि।
अब उहाँ आएको गएको कुरा सत्य हो, तर उहाँले आएर खासै ठुलो तात्विक परिवर्तन गर्ने काम चाहिँ केही गर्नुभएको मैले पाएको छैन। नेपाली काङ्ग्रेसकै गिरिजाप्रसाद कोइरालाको एउटा परिघटना पनि छ। कुनै व्यक्ति, भारतकै व्यक्ति उहाँलाई भेट्न भनेर त्यहाँ पुग्नु भएको थियो। जब उहाँसँग त्यो मेसेज गयो उहाँले फर्काइदिनु भयो। त्यो हो नि त नैतिकता भनेको त। किनकि गिरिजाप्रसाद कोइराला कुनै व्यक्ति थिएनन्, उहाँसँग देश र जनताको इज्जत जोडेको छ। गिरिजाप्रसाद कोइराला को हुन् भने हामी खोज्दैनौँ, तर उहाँले गरेको भूमिका, उहाँसँग जोडेको, देशसँग जोडेको प्रतिष्ठालाई खोज्ने हो नि त हामीले त। आज सभापति शेरबहादुर जोडेको सम्बन्ध राष्ट्रसँग हामी त्यो खोजी गर्ने हो। कुन पार्टीको व्यक्ति हुन्, कुन भने त्यसमा चासो आम जनताको हुँदैन, तर त्यसको हेक्का उहाँहरूले राख्नु सक्नुपर्छ। होइन, नेपाली काङ्ग्रेस यसप्रति सशक्त जिम्मेवार ढङ्गले अगाडि बढेको छ। नेपाली काङ्ग्रेसबाट एक इन्च पनि त्यो खालको त्रुटि कमी कमजोरी भोलिका दिनमा पनि हुँदैन र हिजो पनि भएको छैन। हिजो भएकै हुन्, स्वीकार्न सक्नु भएकै छैन, बिल्कुल भएको छैन। भोलिका दिनमा जन हुँदै हुँदैन। कहीँ कतिपल्ट प्रश्नहरू आयो भने पनि त्यो प्रश्नहरूलाई गम्भीर रूपमा, मेन रूपमा विश्लेषण गरेर सम्बोधन गरेर हामी अगाडि बढ्छौँ। त्यसो भए हामी विनय कोत्रा लेभलकै हुन्छ भयो। मलाई त्यो लाग्दैन। उहाँ आउनुभयो, जानुभयो, द्याट्स अल। पनि खुल्ला ढोका छ, सबैलाई सूचना गरिदिउँ। होइन, अब आएर भेट्न चाहन्छु भनेपछि त भेट्न दिने मान्छेको कुरा जो आए नै हुन्छ, फरक पर्दैन। होइन, एउटा डिप्लोमेटिक डेकोरम अनुसार जोसुकै आएर भेटघाट गर्नु त ठुलो कुरो रहेन नि। हुन त गोयल जस्ता आएर चाहिँ भेट्छन्, के ठुलो कुरा हो हाम्रो देशमा। सामन्त गोयललाई केपी ओलीले बालवाटारमा रातको 12 बजे भेटेको त्यो डरलाग्दो इतिहास पनि त हामीसँग छ नि। हामी त्यो त्योभन्दा पछिको सरकारले त्यस्तो डरलाग्दो इतिहास दोहोऱ्याउने काम त गरेको छैन नि। हाम्रो हैसियत नै सामन्त गोयल भनेको त रको प्रमुख हो। रको प्रमुख भने खुफिया एजेन्सीको प्रमुखलाई हामीले राति 12 बजे भेटेर अनेक किसिमका कामहरू गरेको ताण्डव दृश्यहरू पनि हामीसँग छ। त्यसबाट त्यो घटनाबाट हामी झस्केर बेला बेलामा बरबराउने गर्नु स्वाभाविक हो। तर यो सरकारले र त्यसपछिका सरकारले यस्ता खालका ताण्डव नृत्यहरू दोहोऱ्याउने काम कहिले पनि गर्दैन। ढुक्क र विश्वस्त रहन म तपाईँलाई अनुरोध गर्छु। अब त्यसो भए हजुर, अहिले सङ्क्रमण कालका मुद्दाहरू चाहिँ एक खालको चाहिँ बहस पाएको छ। हजुर, लामो समयदेखि पीडितले न्याय पाएनन्, यो हाम्रो पनि दायित्व उठाउनु पर्ने, बहस बनाउनु पनि हाम्रो दायित्व पनि भएको छ। उहाँहरूले न्याय पाउनुपर्छ, शान्ति सम्झौताको मर्म र भावनाको पनि सम्मान हुनुपर्छ। दुईटै कुराको सम्मान हुन्छ। किन अब यसमा समस्या यसमा एउटा कुरो के छ भने तपाईँको प्रश्नहरू उठे र प्रश्नहरू यो हामी दुवैतर्फबाट शान्ति सम्झौताकामा हस्ताक्षरकर्ताहरू 7 राजनीतिक नेकपा माओवादी र सरकार र राजनीतिक दलहरूको समान रूपमा जिम्मेवार भएर यो शान्ति प्रक्रियाका मुद्दाहरूलाई तत्कालै केही वर्षमा नै यसलाई टुङ्ग्याउनु पर्ने थियो। यो चाहिँ हामी सबैबाट, नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, माओवादीबाट त्यो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने सबै दलहरूबाट केही त्रुटि र कमी कमजोरीहरू भएको हो। यो शान्ति सम्झौता का मुद्दाहरूलाई निरूपण गर्न, द्वन्द्वकालीन मुद्दाहरूलाई निरूपण गर्नको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर त्यो आयोगले एउटा प्रतिवेदन दिएको आधारमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी एउटा कानुन नै ल्याएर त्यसको सम्बोधन गर्नुपर्ने अवस्था थियो र त्यो हुनको लागि केही विलम्ब भयो। त्यो विलम्ब के कारणले भयो? राजनीतिक अस्थिरताको कारणले भयो, दलहरूको बिचको केही इन्ट्रेस्टहरू छिनाझप्टीको कारणले भयो र राजनीतिक दलहरूको बिचमा एकअर्कालाई हेर्ने बुझ्ने क्षमता, सोचाइ र दृष्टिकोणमा फरकपनको कारणले भयो। यो ज्यावत रूपमा भयो, केही त्रुटिहरू भए, प्रश्नहरू उठे। अहिले तपाईँलाई के पनि जोड्नु मन लाग्यो भने तपाईँहरूलाई अझै पनि चासो थिएन, मतलबै थिएन यो विषय चासोको विषय हुनु पर्थ्यो, टुङ्ग्याइनु पर्थ्यो, तर कुनै पनि राजनीतिक दललाई चासोको विषय थिएन। तर सर्वोच्च न्यायालयले तपाईँहरूलाई बिउताइदिनु भयो। होइन, सत्य हो नि। कतिपय घटनाहरूलाई पोजिटिभ, तपाईँलाई झसङ्गित बनाइदिएको छ, पोजिटिभ पनि तरङ्ग ल्याइदिएको छ नयाँ। निश्चित रूपमा सरकारले यो तपाईँले भनेकै घटनाक्रमलाई समेत जोडेर अहिले संसदमा भर्खरै सत्य निरूपण तथा यो चाहिँ द्वन्द्वकालीन मुद्दाको व्यवस्थापन गर्ने एउटा विधेयक प्रस्तुत गरिसकेको छ र अब विधेयक यही संसदबाट पारित भएर त्यो विधेयकले काम गर्छ र कानुनले काम गर्छ। त्यो कानुन अनुसारै द्वन्द्वकालीन सबै खाले मुद्दाहरूको व्यवस्थापन र निरूपण भएर अगाडि बढ्छ। तर पीडितले आशा मारिसके, मार्नुपर्ने अवस्था छैन। के त्रुटि कमी कमजोरी चाहिँ भनिहालेँ नि मैले।
शान्ति सम्झौतामा हस्ताक्षरकर्ता राजनीतिक दलहरूबाट केही समयलाई बुझ्न नसक्ने त्रुटि चाहिँ भएको हो। त्यो कुरा नेपाली काङ्ग्रेसले पनि स्वीकार्नुपर्छ, एमाले पनि स्वीकार्नुपर्छ, माओवादीले पनि स्वीकार्नुपर्छ र अन्य राजनीतिक दलहरूले पनि स्वीकार्नुपर्छ। त्यो घटनाक्रमलाई अनदेखा गरेर केही विलम्ब गर्नमा चाहिँ हामी सबैको त्रुटि कमजोरी हो। अब हामी सबैले त्यो त्रुटि कमी कमजोरीहरूलाई सच्याएर त्यसलाई नदोहोऱ्याइकन अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिरहेको अवस्था छ र सरकारले सबै राजनीतिक दलहरूको सहमतिमा संसदमा विधेयक पनि ल्याइरहेको अवस्थामा अब पोजिटिभली यसलाई हेर्नुपर्दछ। यो पोजिटिभली निरूपण हुन्छ भन्ने कुरा मेरो विश्वास छ। आम जनताले विश्वास गरिदिनु पर्यो तपाईँ? होइन, गरिदिनु पर्यो, गर्नुपर्छ, किनभने सरकारले यो काम गर्छ, निश्चितै रूपमा गर्छ। बाध्यकारी रूपमा गर्छ थाहा छैन। अहिले त्यो यही संसदबाट त्यो विधेयक पास हुन्छ, विधेयक पास हुने त्यही कानुन अनुसारै सबै कुराहरू निरूपण हुन्छ। तर 16 वर्षसम्म त भएन नि त, 17 वर्ष लागिसक्यो। मैले त्यो कुरा स्वीकारेँ त। त्यो 17 वर्षमा नेपाली काङ्ग्रेसले कति जिम्मा लिनुपर्ने हो, त्यो त जिम्मा लिन तयार हुनुपर्छ र जिम्मा लिन्छ। तर अरू पोलिटिकल पार्टीहरूले पनि त्यही रूपमा जिम्मा लिन तयार हुन्छन् कि छैन, हुनुपर्ने अवस्था छ। तर अब यो कुरालाई अहिले अतिरञ्जित गर्नु, उजागर गर्नु किन पनि आवश्यक छैन भने सरकारले सदासदा यो दायित्वबाट हामी अलि विमुख भएकै हो त, मैले स्वीकारिसकेँ। त्यो दायित्वबाट विमुख भएकै हो। अब त्यो दायित्वलाई संसदमै लगेर टुङ्ग्याउने काम गरिरहेका छौँ र कानुन बनाएर निरूपण गर्ने कामहरू भइरहेको अवस्था छ। र अब यसलाई चाहिँ नि प्रश्न प्रतिप्रश्न गरिरहनुभन्दा त्यो कानुनलाई हामी सबै मिलेर चाँडैभन्दा चाँडै निर्माण गर्नेतर्फ लाग्नु हाम्रो दायित्व र जिम्मेवारी हो। त्यसो भए अब अन्तिमतिर छौँ हामी। हजुर, अन्तिममा सरकार तपाईँले अघि भन्न त के कुरा भनिसक्नु भएको छ, कसरी अगाडि बढ्नुपर्छ, किनकि देश आज काली लाग्दो अवस्थामा छ। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, लगभग 20 खर्बको हाराहारीमा अझै पनि हामीसँग ऋण दिनुपर्ने छ। रिमिटान्सबाट देश चलिरहेको छ, चल्नुपर्ने आज आफ्नै निर्यातबाट आएको पैसाबाट चल्नु पर्थ्यो, त्यो हुन सकेको छैन। आयात मात्रै छ देशमा। अब यो पाटोलाई अलि भए पनि स्थिर सकिलो बनाउनको लागि कसरी सरकार अगाडि बढ्छ र अब काङ्ग्रेसको भूमिका कस्तो रहन्छ? नेपाली काङ्ग्रेसको भूमिका म आउँदैछु, ठ्याक्कै त्यहाँ जोड्न खोजेको मैले। नेपाली काङ्ग्रेस सरकारमा प्रवेश गरिसके पछाडि यो सरकारले अथवा वर्तमान सरकारले 2-3वटा कामहरूलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। त्यो सायद सरकारले त्यो कुरालाई अवलम्बन गरेर अगाडि बढ्ला। दिगो शान्ति र राजनीतिक स्थिरताको पाटो अब हामीले नाराको रूपमा ल्याइरहनु पर्दैन। मुलुकमा दिगो शान्ति पनि हुन्छ, राजनीतिक स्थिरता पनि यो सरकारले दिन्छ। अब हामीले गर्नुपर्ने जनजीविकाको सवालमा, आर्थिक सवालमा, वित्तीय सवालमा र उत्पादनको सवालमा केही एग्रेसिभ केही चाहिँ आक्रामक केही कार्यहरू, विकास निर्माणका योजनाहरू, वित्तीय सुधार र परिवर्तनका योजनाहरू लिएर अगाडि बढ्नुपर्छ। वित्तीय सुधार र परिवर्तनका योजनाहरू, आर्थिक विकास र निर्माणका योजनाहरू, समृद्धिका योजनाहरू र रोजगारीको क्षेत्रमा नयाँ अवसरहरूको सृजना गर्ने केही योजनाहरूलाई प्याकेजको रूपमा सरकारले लिएर अगाडि बढ्नुपर्छ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद खगेलजी, तपाईँको टेलिभिजन मार्फत मेरो आफ्नो धारणा र दृष्टिकोण राख्ने मौका दिनुभयो। तपाईँको माउन्टेन टेलिभिजन लगायत तपाईँलाई व्यक्तिगत रूपमा हार्दिक धन्यवाद, बधाई र जय नेपाल। र जाँदै सम्मानित राष्ट्रपति, नेपालको 4थो कार्यकालको लागि राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक बधाई, शुभकामना र उहाँको सफलताको कामना गर्दछु। धन्यवाद, जय नेपाल। अब देश आर्थिक रूपमा सबल हुनुपर्ने बेला आएको छ। देशले निकास पाउनुपर्छ। अब देशमा विकासको क्रान्ति आउनुपर्छ। यो विकासको पाटोमा सरकार अगाडि बढ्न सक्नुपर्छ र देशले निकास पाउनुपर्छ। अब स्वार्थको राजनीति भन्दा पनि साँच्चीकै सिद्धान्त, जीवनस्तर परिवर्तनको लागि, आर्थिक कार्यपलटको लागि हुनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।